3-pack, 3, 6, 10 feet USB-C charger. सेलफोनको चार्जर राखिएको छ है त साथी। यो मलाई टिकटक शपबाट फ्री स्याम्पल आएको हैन। हेर्नुस् न कति राम्रो खालको तीनवटा कलरको छ। यो चाहिँ तपाईको 3 फिटको हो भने यो 10 फिटको, यो 6 फिटको हैन। एकदम राम्रो सुपर अफरमा छ है साथी। यो लिनु भयो भने तपाईहरुले स्टोरमा गएर यो एउटा मात्रै किन्नु भयो, एक पिस मात्रै किन्नु भयो भने ट्याक्स गर्दाखेरि तपाईको $12 जति पर्छ, $12 जति पर्छ भने यो तीनटालाई चाहिँ तपाईको अराउन्ड $7 जतिमा आउँछ है त साथी। हो अहिले सुपर अफरमा छ। तपाईहरुलाई यति मन पर्यो भने लिनु होला हैन। एकदम राम्रो छ है त साथी। हो डिफ्रेन्ट कलरमा पनि आखिरमा हामीले फोन त चलाउनै पर्छ। फोन चलाएपछि हामीलाई चार्जर त अनिवार्य चाहिन्छ र त्यही भएर तपाईहरुले जोडिराख्नु भयो भने एक्स्ट्रा घरमा छ र तपाईहरुले जोडिराख्नु भयो भने नि एकदम राम्रो हुन्छ है त साथी। हो यदि तपाईहरुलाई मन पर्यो भने मैले तल ओरेन्ज कार्ड राखिदिएको छ, त्यहाँबाट लिंक गरेर लिन सक्नुहुन्छ है त। थ्यांक यू सो मच। थ्यांक यू फर वाचिङ।